5, 6, 7. लास्टै पड्किँदो रहेछ त यस ल हाम्रो घरमा चाहिँ तिहार स्टार्ट भयो है अब टिका लगाउने सब प्रिपरेसन भइसक्यो एन्ड हाम्रो कालीले चाहिँ पूजा गर्दैछिन् यस त्यहाँ चाहिँ त्यो बेलामा फुल राखेर बाहिर राखेको छ जल पनि राखेको यो चाहिँ अब बाहिर पूजा गर्ने हो फर्स्टमा चाहिँ हाम्रो यहाँ मम्मीहरू यहाँ त बस्नुभएको छ यहाँ मम्मी भिडियो स्टार्ट भइसक्यो है हाम्रो तिहारको भिडियो यस ह्याप्पी तिहार होइन मम्मी ह्याप्पी तिहार अल अफ यु सबैजनालाई 2081को तिहार यस्तो गरेर राम्रोसँग मनाउन पाइयो होइन अर्को पनि यस्तै सधैँभर मनाउन पाइयो ह्याप्पी तिहार एन्ड कालुले चाहिँ पूजा गर्दैछन् चट्ट लाएर अब हाम्रो यहाँ सानो पटका पनि आएको छ आज बेलुका पटका पड्काइन्छ थोरै अनि सट्ट घर देखाइदिएँ मैले यहाँ हामीले माला गर्दैछ मैले रोपाइले चाहिँ यहाँ माला छ यति धेरै माला थिमै माला अरे त्यसले भन्दैछ अनि यहाँ चाहिँ उता लैजाने सामानहरू हल्का रेडी भएको छ मामा घर यो गिफ्टहरू सब होल प्याक यहाँ चाहिँ ड्याडीको स्पेसल ल्याम्पको करी यहाँ चाहिँ हामी यहाँ बसेर लाउने छिटो लाएर यस्तो भयो यी मालै माला यहाँ पनि माला त्यहाँ पनि माला अनि यो हामीले पूजा कोठा पनि यसरी डेकोरेट गरेको यो मजाले यो चाहिँ जहिलेसुकै यहीँ हुन्छ ह्याप्पी तिहार अल अफ यु सबैजनालाई 2081 सालको मङ्गलमय शुभकामना राम्रो भइराखेछ अर्को साल पनि यस्तै गरेर मनाउन पाम सबैजनाले अहिले त्यही अहिलेको 81 सालको तिहार राम्रो गरी मान्न पाइयो अब फेरि आउँदो सालमा नि यस्तै गरी राम्रो गरी मान्न पाऊँ परमेश्वरले शुभकामना जम्मैलाई सुस्वास्थ्य दीर्घायु राखिदिनु होस् दीर्घायु राखिदिनु होस् भन्न नि जानिन्न नेपालका छोरा छोरी दाजुभाइ दिदी बहिनीहरूलाई शुभकामना छ अहिलेको नयाँ 81 सालको तिहारको शुभकामना सबैलाई होलसेलमा शुभकामना छ सबैलाई भन्दैछु हाम्रो अब तिहारको स्टार्ट भएको छ टिका लाउने होइन अब हामी गर्न स्टार्ट यो जलले घुम्नको लागि है कतिचोटि घुम्ने 3 चोटि अब 3 चोटि घुम्नुपर्ने यो भनेको अब ऊबाट घेरा लागेको क्या दाइलाई आयुको लागि 70 ऊबाट लगाइदिए काना हुँदै नि लगाइदिए हात हुँदै लगाइदिए कपाल हुँदै अनि घुम हुँदै रातोले स्टार्ट गिफ्ट यो ल यो पनि हो धेरै पायो क्या हो
त्यो दक्षिणा अब फर्काउनु परेन यहाँ दक्षिणा वेट गर्दै हो म चाहिँ दक्षिणाको पाला आइसक्यो आयो नि अब किन मलाई टिका लगाइदिने हो कि के हो टिकट लगाइदिनु माला अब अर्को पालि हामीले गराउने सिस्टम मिलाउँछ मालाको हैन यति हो ल यो चाहिँ नेसेसरी हो है गाइस हाम्रो ओहो टिका पोसिन्छ गिफ्ट गिफ्ट आयो आमाको कालीलाई त म यहाँ कस्तो कस्तो पैसा दिन्छु भन्ने कुरा हो क्या यहाँ कस्तो कस्तो पैसा दिन्छु भन्ने कुरा हो सिम्रो सब आइरह नि ओहो त्यो त धेरै भयो नि फेरि धेरै भन न धन्यवाद ज्याकेटको पैसा नि आएन अब हाम्रो चाहिँ टिका यहाँको कार्यक्रम सबै सिद्धिएको छ होइन हाम्रो सबै भएर यस्तो भयो दाइलाई गिफ्ट पायो मैले लुक एट दिस काकाको पैसा पायो दक्षिणा गाइस पायो अब चाहिँ हाम्रो सिद्धिएको छ अब हामी चाहिँ सबै रेडी भएर मामा घरतिर जान्छौँ and we will see you guys there. हाम्रो चाहिँ अल प्याकिङ इज डन है हाम्रो यो के अरे हाम्रो हल्का लाउने कपडाहरू अनि यो फायर वर्क्स भयो यहाँ गिफ्टहरू छ के गिफ्टहरू छ यहाँ पनि गिफ्टहरू छ सबै गिफ्टहरू यहाँभित्र पनि गिफ्टै गिफ्ट छ सो अब चाहिँ बजेर र म त रेडी भएर निस्किसक्यौँ होइन बजे सो त्यही हो गाइस ह्याप्पी तिहार सबैजनालाई मेरो तर्फबाट पनि हजुरको फ्यामिली र हजुर सबैजनालाई ह्याप्पी तिहार अनि हामी चाहिँ अब टिका सिका लगाइसक्यो एज यु क्यान सी अनि मालासाला पनि लगाइसक्यो अनि अब चाहिँ हामी यहाँदेखि चट्ट लगाएर मामाकोमा जाने यहाँदेखि चाहिँ 1.5 आवर जति लाग्छ सो इट सुड बी फन है मामा घरमा गएपछि चाहिँ हाम्रो आज मामा घर हामी आइपुगेका छौँ होइन अनि दिस इज आवर कोसेली है यो सबै कोसेली यहाँ कोसेली मामा घर आएर मम्मी आमा मम्मी खै मम्मीलाई समात दिनुपर्छ ल मम्मीलाई गएको छ 3 go 1 2 3 4 proper push up la aja la bend your elbow like that where is come on Prasan तिमी नि गर प्रजन last one for 9 you know that 10 it's fine wow this then this yes 1 2 3 4 5 6 7 9 that's 14 yeah you don't 14 yeah guys ल हाम्रो अब यहाँ सानो फुच्चीहरूको टिका लाउने स्टार्ट भइसकेको छ हाम्रो निकिताले स्टार्ट गरिदिँदैछन् हाम्रो सबैजना यता बस्दै हुनुहुन्छ हाम्रो मामा यस यस मामा भरिनु भयो that's warm up guys yeah Smile. Yes, you will get definitely big one. आलो के भूतबाट भगाउनुको लागि हो थाहा छैन कहिले कति वर्ष टिका लगाए कालो लुक हेर दिदीलाई लाइन लगाइदिनु
Now you can put yours one. ओरेन्ज पनि हाल्छ ल तल छ तल होइन तल तल डाउन यसले हेरि पर्छ धेरै चाहिँ पर्छ धेरै ल थ्याङ्क यू ल नमस्ते ल नमस्ते गर ल गिफ्ट गिफ्ट ल है गिफ्ट आयो गिफ्ट गिफ्ट आयो गिफ्ट ल पर्दोमा एकछिन या वेल डन पर्दो ल Oh my God, Krista Q! Oh my God, Krista! Happy Tihar guys! Happy Tihar! Give me that bundle. यसो गर्नु बानी कालेर गर्न पर्छ यसरी हात देखाइएको मुखो टाउको देऊ टाउको ल यस्तो गर्ने छुने यस हो त्यो गीत गाएर आयो थ्याङ्क यू भन टाउको यस्तो गर हेर्ने टच गर सही सही नमस्ते गर ह्यापी टियर ल है अब चाहिँ हाम्रो मामाहरूको सन्तोषको पालो आयो है टिका लाउने अब मम्मीको टर्न आयो च्याट जिपिटीलाई अब भाइहरूको उसहरूको के भन्छ लायोस् बढोस् सबै कुशल होस् मङ्गल होस् अब त लक्ष्मीले बास गरून् अब हाम्रो सन्तोषको भिसा बढोस् होइन जोलाई जे चाहिएछ त्यही होइन ल ठिकै छ कालो कालो धन्यवाद दिनुपर्छ के छ र दाइ त्यही त हो त होइन र त्यही हो अङ्कलले भनेको ठ्याक्कै पुगेछ नि गाउँै बनाउने भन्थ्यो कि भन्नुहुन्थ्यो बाजेको इच्छा नि पुरा हुने भन्ने त नि अहिले सानो सानो गाउँ त भइसकेपछि गाउँै बन्छ नि अब आयो भने त मान्छेहरू त गाउँै जहाँ बस्यो त्यही गाउँै बनाउने भन्नुहुन्थ्यो कि जस अङ्कलले अलिक टाढासँग देख्नु तेल त पछि टोपी लाउने बेला लाउने मलाई आशीर्वाद यहाँ पुरा भइसक्यो जस्तो लागिसक्यो अलिअलि त्यही त त्यस्तो फिल भयो नि त नबोल्दा बित्तिकै होइन पहिला अहिले भाइको पालो बसेको 500 कोठाको एउटा कोठा 500 तिर्छ अनि भोलिदेखि त्यसको 3 दिन इन्डक्सन तिर्नु छ अनि पछि एकदम लकी भयो हामी हुन्छ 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 केही छैन पछि एकछिन मात्र पछि मोडलले फेसन गराइन्छ नि लाउने हो यो यहीँको कुक छ होइन धेरै लाउनु त भन्यो नि फेरि पुरा सरदान त उसलाई
भयो भएन कता राखिदिनु भयो ल धन्यवाद दिदी यो के नमस्कार दिदी केटा उस गरेर के गर्ने ल उस गर्ने ल ल के ल ल अब चाहिँ हाम्रो मम्मी र माइजूको पालो आएको छ है त यहाँ सन्चो सबैको पालो हुँदैछ सो रमाइलो छ सबैजना धेरै मान्छे भएको भएर एकदम रमाइलो भइरहेको छ अहिलेको समय तिमीले पनि हो निकिता यो पैसा इन्भेस्ट गर्नुपर्छ त इन्भेस्ट गरेपछि आउँछ 5%. 5% मामाले सो यो यहाँ फाइनेन्सियल उस पनि दिनु भइरहेछ यहाँ एडभाइस अनि ब्याङ्कले 4% दिन्छ इन्भेस्ट गर्यो भने 5% उसका मलाई हैन ल अब चाहिँ हाम्रो बहिनीहरूको पाला आयो फेरि यहाँ अगेन त्यही त घुमी आइरहेछ यिनीहरूको पालो आएको आइस है हाम्रो बजेको पाला है फाइनल्ली यहाँ कुर्दा बजेको पाला बस्यानु छलफल हुन्छ बाबाले सानो यो डाइले लगाइदिएको मोबिलिटी टसमा दिएको ल अब गणेशजी आयो भने कहाँ बन्यो अर्को लगायो किन्ने त्यहाँ छैन किन्नुले यहाँ कतै दिने पऱ्यो जग्गा घर गरेर गाउँमै भयो नि बाबु अब तिम्रो टाढा पर्यो म त त्यही जता घर राम्रो पर्यो उति आउने हो क्या यता स्ट्री होइन म पहिला त कुरा गर्दिनँ अस्ति मैले खाना प्रोग्राम भइरहेछ है हाम्रो खाना खाने सबैजना टट्ट बसेर रेसिडेन्टको हो भने ल सबैले ह्याप्पी तिहार है ल ह्याप्पी तिहार हाम्रो चाहिँ यहाँ फायर वर्क हुँदैछ है अझै धेरै छ टन्नै छ फायर वर्क एउटा भइसक्यो माथि लास्टै पड्किँदो रहेछ त यस